पश्चिम नेपालमा अवस्थित यो मेरो गाउँ प्रकृतिले दिएको एउटा सुन्दर उपहार हो। यो स्वर्गभन्दा कम छैन। सायद म यहाँ जन्मेको भएर होला, सायद म यहाँ हुर्केको भएर होला, मेरा बालापन अझै पनि यही छन् जस्तो लाग्छ। यो गाउँ एकदमै राम्रो छ, एकदमै सुन्दर छ। यहाँका मान्छेहरू एकदमै मिलनसार छन् र यहाँको वातावरण एकदमै स्वच्छ छ। सायद हामी यो स्वर्गमा आएर बसे जस्तो लाग्छ यो ठाउँमा, किनकि यो ठाउँ मेरो जन्मभूमि भएर पनि होला। आज म तपाईहरूलाई देखाउन चाहिरहेको छु मेरो गाउँ पश्चिम नेपाल अर्घाखाँची अर्घा। तपाईको नाम के होला भन्नुस् त? यता हेर्नुस् त। तपाईको पहाडको टुप्पोमा अवस्थित यो ठाउँ एकदमै राम्रो छ। यहाँको दृश्यले जो कोहीको मन पनि लुभाउन सक्छ। सायद यो एउटा स्वर्गको टुक्रा भन्दा पनि अझ राम्रो लाग्छ, तर मैले बयान गर्दा यसलाई स्वर्गसँग तुलना गर्छु। सायद स्वर्ग नै हो यो ठाउँ। गुड मर्निङ गाइज। अहिले चाहिँ बिहानको 11 बज्यो र हामी चाहिँ मसुरपाटा भन्ने ठाउँमा छौँ। आजको मौसम राम्रै छ, ठिकै छ। तपाईँलाई मैले एक्सप्लोर गरिसकेको छु मेरो ठाउँ। पारी भिरमा चरिरहेका ती गाईबस्तुहरू र उडिरहेको त्यो बादल साँच्चीकै स्वर्गको कुनै कुनाबाट बसेर दृश्य हेरे जस्तो लाग्छ। तपाईको नाम के होला भन्नु त? अमित। अमित? हैन। सुना। हैन। बिगो। मेरो नाम चाहिँ मनिषा हो। किन अनुहार देखाउन नमान्नु ल? देखाउँ त तपाईको अनुहार। नानीहरु अलि शर्मिला हुनुहुन्छ के म चाहिँ छु। तपाई त देख्दै छु नि। यस्तो बनाउनु पर्छ कि मान्छे फोटो खिच्न भनेपछि क्यामेराको अगाडि नडराउने। कृपया तपाईले कति लेखिसक्नु अब एकचोटि हामीलाई जानकारी दिनु पर्यो तपाईले। तिमीहरु नाच म चाहिँ खिच्छु। ल साथीहरु, तपाईहरुलाई खुसी हुन मन छ अनि घुम्न मन छ भने यस्तो एरियामा आउँदा राम्रो हुन्छ। वातावरणसँग खेल्नु अनि वातावरणसँगै रमाउनु चाहिँ लाइफको एकदमै ठुलो पार्ट हो भन्छु म त। साँच्चीकै प्रकृति हामीले सोचे भन्दा पनि धेरै राम्रो छ। यहाँको डाँडाकाँडा, यहाँको हावापानी र रुखमा कराइरहेका ती चराचुरुङ्गीको आवाज अनि भुइँमा चरिरहेका ती गाईबस्तुहरूले मेरो बालापन सम्झाइरहेका छन्। सायद यो ठाउँको बयान गरेर सकिँदैन होला, किनभने यो स्वर्गभन्दा कम छैन। मैले कम्पेयर नै गरेको यो ठाउँलाई स्वर्गसँग। अझै पनि लाग्छ यो स्वर्ग नै हो। फुच्चे के हो त्यो? के हो यो? मलाई हान्ने तिमीले के भनेछ? यो कसको ट्रक हो? हो र? राम्रो रहेछ ट्रक।
हालिदिनु त पोइठा बाटेर राखेपछि फेरि बाट्न पाइन्छ थप्न जति थप्न पनि पाइयो केही छेडको हिँडाइपछि हामी लाग्यौं अर्का भगवती मन्दिरतर्फ। यो सन्धिखर्क नगरपालिका वडा नम्बर 9 अर्गामा अवस्थित छ। सदरमुकामदेखि करिब 7 किलोमिटर माथि रहेको यो मन्दिर एकदमै पुरानो र ऐतिहासिक मन्दिरको रूपमा चिनिने गरिन्छ। सोह्रौं शताब्दीमा बनेको यो मन्दिर राजा शिवराम शाहले बनाएका थिए। यो ऐतिहासिक एक दरबार हो। यहाँ भुरे राजाहरूको पालामा राज गरेको हुनाले यो ठाउँलाई अर्गा दरबार भनेर नामाकरण गरिएको हो। यो धेरै नै सम्भावना बोकेको एउटा पर्यटकीय स्थल हो। यहाँ अहिले बन्दै गरेको देवीको मूर्ति देख्नुभयो भने सायद तपाईँको मन पनि एकदमै खुसी हुनेछ। हामीले यहाँ पर्यटकीय स्थल बनाउनको लागि र यो ठाउँलाई चिनाउनको लागि अहिले गरेको प्रयास यही नै हो।